कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं ॐ नमो भगवते वासुदेवाय नमः। कृष्ण प्रेममयी राधा राधा प्रेममयो हरे। जीवनेन धने नित्यं राधा कृष्ण गतिर्मम। जब समरहंस हमरो जिंदगी फुर्सत हुदैन काममा केहि तेस्तो समय निकालूं प्रेम गरौं भगवानमा। पुरुषोत्तम भगवान को यो पावन अति पवित्र भक्ति प्रदायिनी भवमोक्ष प्रदायिनी जन्म जन्मांतर का अहेतु की त्याग तपस्या को पुण्य फल को प्रभाव ले आज हामीहरू पुरुषोत्तम भगवान को यो कथा यो यात्रा में हामी अब गान गर्दै हाम्रो यात्रालाई हामीले अगाडि बढाइरहेका छौं। भगवानको जब अहेतुकी कृपा भयो तब हामीलाई टाढा नजिक यत्र तत्र जहाँबाट हामी हेरिरहेका छौं सुनिरहेका छौं यी भगवत वाणीहरू भगवानका चरण कमलमा हामीलाई प्रीति जागृत गरायो। चतुर्मासको यो पावन समयमा किनभने आषाढ महिनाको शुक्ल पक्षको एकादशी देखि त हाम्रो कथा सत्संग चलि नै रहेको छ हो। जबसम्म कार्तिक शुक्ल पूर्णिमा चतुर्मासको समाप्ति आउँदैन तबसम्म। फेरि यस बीचमा एउटा यो 2077 सालको असोज महिनामा पुरुषोत्तम मास पर्यो। त्यसैले हामीले चतुर्मासको कथा भाग त्यसरी नै लिएका छौं। तर कथा भने पुरुषोत्तम भगवानका श्रवण गरिरहेका छौं, जसले गर्दा आज हामीले भागवत सुनेको पनि सफल भइरहेको छ। नित्य प्रति कथा श्रवण गर्नुहुने हाम्रो युट्युब च्यानलको माध्यमबाट समस्त आस्थावान विश्वभरिबाट आमा बुबा दाजुभाइ दिदीबहिनीहरू साथसाथै अस्ट्रेलियाको सिडनीबाट सञ्चालित गुरु मञ्जरी फेसबुक पेजको माध्यमबाट हामीलाई सुन्दै गर्नुहुने यस संस्थासँग यो कथासँग यो भक्तिसँग जोडिनु हुने सबै आमा बुबाहरूप्रति मेरो हार्दिक नमन। जय श्री राधे, जय श्री कृष्ण वन्दना गर्दछु। आज पनि धेरै आनन्द आउनेवाला छ। प्रत्येक दिन नै आनन्द आइरहेको छ। यहाँहरूको हौसला साथ स्नेह सबैले प्रदान गरिदिनु भएको छ। अच्छा एउटा कुरो नै तपाई हामी भनेका केवल माध्यम मात्रै हो। पुरुषोत्तमको महिमा तपाई हामीले जानेर सक्छौं होला र? तपाई हामीले पुरुषोत्तम भगवानको महिना 1 महिनासम्म गाएर पनि यो सक्दैनौं। तर भने 1 महिनासम्म सत्संग गर्ने महिमा हामीले 1 महिनाको समय रहँदा गरेको छौं। स्वयं भगवान भन्नुहुन्छ अस्य माहात्म्यम अखिलम वेत्ति नारायण स्वयं अथवा भगवान साक्षात वैकुंठ निलय है। यो पुरुषोत्तमको महिमा महात्म्य हामी कथा वक्ताले गरेर सक्दैनौं।
कसैले जरुर भन्ला मैले फलानो अध्याय गरेँ, त्यो अध्याय सुनाएँ, तर त्यो त एउटा बहाना मात्रै हो। पुरुषोत्तम भगवानको कथालाई स्वयं श्रीहरिले जान्नुहुन्छ कि नारायण श्रीकृष्णले जान्नुहुन्छ, अरू कसैलाई थाहा छैन। अरू हामीले सुनाएका पढेका कुराहरू सुन्दछौँ, तर यसको अधिक महात्म्य भगवानलाई थाहा छ। अस्य महात्म्यम अखिलम वेत्ति नारायण स्वयं, भगवानलाई थाहा छ। र भगवानको माध्यमबाट, ऋषिहरूको परम्पराबाट कलियुगमा हामी मनुष्यहरूको लागि पनि यो दुर्लभ पुरुषोत्तम मास जो 3 वर्षमा एकचोटि पर्दछ। असोजको महिनामा 19 वर्ष पछाडि परिरहेको छ पुरुषोत्तम मास, फेरि 19 धकेलिन्छ, कयौं वर्ष पर्खिनु पर्छ। त्यसैले 3 वर्षको यो संयोगमा पुरुषोत्तम भगवानका कथा आराधनाहरू हामीले सुनिरहेका छौँ। र आजको कथा ज्ञान गङ्गामा अब हामी प्रवेश गर्दैछौँ। हिजो हामीले कथा सुन्यौँ, आर्षेयलाई भगवान शङ्करले वरदान दिनुभयो, तिम्रा 5 वटा पति हुनेछन् भनेर। तर यी आर्षेय यिनले भनिन् भगवान शङ्करसँग, हे भोलेनाथ, 5 वटा पति लिएर मैले समाजमा कसरी मुख देखाउनु, समाजले मलाई के भन्छ, यो अशोभनीय कुराहरू नगर्नुहोस् भनेर उनले भनिन्। तब भगवान शङ्करले बडा राम्रो सन्देश दिनुभयो आर्षेयलाई। आज त्यो कथा हामी सुन्दैछौँ। आज त्यो कथा सुन्ने लायक छ, बुझ्ने लायक छ। र आजको प्रसङ्गमा चाहिँ हामी 5 पाण्डवहरूको द्रौपदीसँगको विवाहको प्रसङ्ग पनि, अर्जुनले मत्स्य वेदन गरेर द्रौपदीलाई प्राप्त गरेको कथामा हामी पुग्नेछौँ। थोरै 1 अध्याय 2 अध्याय हामी कमै छौँ होला, किन बिचमा धेरै कथा जस्तो पूजा पाठहरूका धेरै महत्त्व हुँदा त्यसलाई सरलीकृत हामी गर्नेछौँ, संक्षिप्तकरण गर्नेछौँ। तर अहिलेलाई भने केही कथा जसले हाम्रो केही कुराहरूलाई पनि अवगान गराओस्, त्यो कथाहरू नि हामीले सुनिरहेका छौँ। आउनुहोस्, अब भगवान शङ्करले भन्नुभयो, तिमीले पनि आत्तिएर 5 चोटि पति पाम भन्यौ, मेरो मुखबाट पनि 5 वटा पति हुनेछन् भनेर भन्यो। ल ठिक छ आर्षेय, तर पनि एउटा कुरो त के तिमीलाई यो जुनीमा पति मिल्दैन, पतिसँगको सुख छैन। एउटा कुरो भक्तवृन्दहरू, सुख भनेको कुरो नि हामीले माग्दा पाइँदैन हो। सुख सेवा जति गरियो त्यति हामीलाई अन्तर्हृदयबाट प्राप्त हुन्छ नि। अन्तर्हृदयबाट प्राप्त हुन्छ। त्यसैले भगवानले के भन्नुभएको छ भने, एउटा शब्दमा भगवान भन्नुहुन्छ, जीवात्मालाई जति दुःख भयो नि, जति पीडा भयो नि, त्यति परमात्माको नजिक हुन्छ। त्यो उसको अब मोक्ष हो। अब अन्तिममा ऊ भगवानसँग नभई जोसँग सम्पत्ति मात्रै छ तर उसलाई पीडा भएन भने त्यो व्यक्तिले भक्ति गर्न सक्दैन, अथवा भक्ति हुँदैन। यस कारणले गर्दा हामीले बुझ्नुपर्छ के हो भने, जब हामीलाई सुख छ, एकाएक पीडा भयो भने कहिले कहिले मागेर भक्ति गर्थ्यौँ होला, भगवानसँग चान्के चुन्के माग्थ्यौँ होला, यो देऊ त्यो देऊ भनेर। तर जब हामीलाई पीडा हुन्छ नि, भगवानसँग केही माग्न छोड्छौँ क्या। साँचो भक्ति त तब पो हुन्छ जब यो संसारमा पीडा जब हुन्छ। यो भक्तहरूले गर्ने अनि अनुभव हो। जो कथा सुन्नुहुन्छ, मेरा प्रभुका कथासँग भगवानसँग प्रेम गर्नुहुन्छ, उहाँहरूको अनुभव हो, जो शास्त्रहरूले र भगवानले हामीलाई बताइदिनु भएको छ। जति दुःख जति पीडा भयो नि, त्यति परमात्माको याद आओस्, तब मात्रै जीवन धन्य हुन्छ। दुःख पीडा भयो भनेर गलत मार्ग लियौँ, गलत मार्ग जान थाल्यौँ, सुसाइड गर्न थाल्यौँ, विषपान गर्न थाल्यौँ, फलानुलाई गएर अरूलाई हाम्रो गएर हाम्रो चरित्रलाई, हाम्रो इज्जतलाई समाप्त गरिदियो भने जन्म जन्मान्तर बिग्रिन्छ। त्यसैले जब पीडा भयो परमात्मालाई रोज्नु पर्दछ। भगवानका भक्तहरूको यो स्वभाव। अब भक्तहरूले गर्न सक्दैन, भोगबाट दुःख भयो उनीहरू भोगै खोजिरहन्छन्, तर भक्तहरूले भगवान खोज्छन्, जसले गर्दा फेरि जन्मनु नपरोस्, फेरि पीडा हुनु नपरोस्, फेरि त्यो कष्ट हुनु नपरोस्। अब आज पूर्व जन्म र पुनर्जन्मको बारेमा पनि थोरै कुरा हुनेछ। त्यसैले आज बडा आनन्द पनि आउनेछ। आनन्द त प्रत्येक दिन नि यहाँहरूले लिइराख्नु भएको छ हो, प्रभुका कथाहरूमा, लीलामृतहरूमा। अनि भगवान शङ्करले भन्नुभयो, ठिक छ आर्षेय, तिम्रा 5 वटा पति ल अर्को जोनीमा 5 वटा पति हुन्छन्। भगवान शङ्करले भन्नु खोज्नु भएको के हो भने, आर्षेयको एउटा इच्छा छ। यहाँहरूलाई पनि म भन्छु, आमा दिदी बहिनीहरूलाई, पति चाहँदाखेरि 5 वटा गुणका खोज्नुहोस्।
यी 5 वटा गुणका पति भएनन् भने जीवनमा ठक्कर लागिरहन्छ। यदि 5 वटा गुण मिलेनन् भने परमात्मालाई पति बनाउनुहोस्, जो मीरा बहिनीले बनाइन्। कहिले पनि उनको न सिउँदो पुछियो न उजाड भयो जिन्दगी, होइन? नभए त समाजले एक दिन सिउँदो लगिदिन्छ, पतिले छोडेर गए, पत्नीले छोडेर गए, समाजमा तमाम हुन्छ हो यो संसारमा। अनि उसको याद गर्दै अनुहार पनि बिगार्नु हेर्नु। परमात्माले हामीलाई यो शरीर दिनुभएको छ, कमसे कम बिहान उठ्दाखेरि अनुहारका गालाहरू हाम्रा के हुन्, गालाहरू राता राता हुन्, ऊर्जा सुके जस्तो है। त्यसैले धर्मको लागि, शक्तिको लागि, परमात्माको लागि जीवन जिउनुपर्छ, जसले हामीलाई प्रत्येक दिन ऊर्जा दिन्छ। भक्तहरूले बहुत अनुभव गर्ने कुराहरू हुन् यो। त्यसैले जसका श्रीमान मानी आमा दिदी बहिनीहरू, यहाँहरूलाई भन्छु, जो विवाहित हुनुहुन्छ, जो अविवाहित पति खोज्न चाहँदै हुनुहुन्छ, 5 वटा गुणवाला पति खोज्नु भयो भने जीवनमा कहिले ठक्कर खाइँदैन हो। तर एउटा कुरो फेरि बहुत समस्या छ के यी 5 वटा गुणवाला मान्छे पाइँदैन। बोलो पुरुषोत्तम भगवानको जय। को पुरुष होला यी 5 वटा गुण? के हुन्? आउँछ कथा, आउँदैछ। अब त्यहाँ हामी पुग्न आँटेका छौँ। भगवान शङ्करले 5 वटा पतिको अर्थ के हो? 5 वटा गुणवाला एउटै पति भन्न खोजेको। त्यही पनि भगवान शङ्करले भन्नुभयो, तिम्रा 5 वटा पति भएर पनि तिमी पवित्र कहाँ रहनेछौ, संसारमा पतिव्रता भनेर चिनिनेछौ। द्रौपदी पतिव्रता हुन्। किन भयो? कति रहस्यमय कुराहरू छन्। त्यसैले यहाँ जन्म जन्मान्तरका कुराहरू जोडिएका छन् हो भक्तवृन्द। भगवानले भन्नुभएको छैन श्री कृष्णले, अर्जुन तिमी र मेरा योभन्दा अगाडि पनि कयौं जुनीहरू भए, तर तिमीलाई ती जुनीको बारेमा थाहा छैन, मलाई त सबै थाहा छ। भगवान यही भन्नुहुन्छ, म त सबै कुराहरू जान्दछु। भगवान यही भन्नुहुन्छ, भगवानलाई सबै कुरा थाहा छ। त्यसैले बहुत आनन्द आउँदैछ। अब यिनै आर्षै अर्को जुनीमा, त्यो जुनीमा गयो, पतिको सुख मिलेन। त्यसैले जुन सुख छैन भने जबरजस्ती लिन खोज्नु भयो भने पीडा हुन्छ, झन पोल्छ, मन पोल्छ। त्यसैले कसैले छोडेर गयो, कसैसँग टाढियो भने परमात्मासँग नजिक हुनुहोस्, जसले गर्दा मनोबल उच्च हुन्छ, आत्मबल उच्च हुन्छ। संसारले सेवा गर्छ, संसार पति, संसार पत्नी, संसार पुत्र भन्छन्। एउटा छोराले धोका दिएर, एउटा छोराले मुद्दा हाल्दिएर केही हुँदैन। संसारका छोराहरूलाई आफ्नो पुत्र मानेर प्रेम गर्यो भने संसारले सेवा गर्छ। नभए त एउटा छोरो भनेर जिन्दगी गयो, जिन्दगी रह्यो, के गर्नु भन्नु। अब कथामा हामी प्रवेश गरिरहेका छौँ कि यी आर्षैको अर्को जन्म भयो, पतिको सुख पनि हुँदैन भनिदिनु भयो, अर्को जुनी भयो। यज्ञ कुण्डबाट प्राकट्य भयो। यज्ञ कसले गर्दै थियो? हामीले थोरै कथा सुन्नु पनि भएको छ यहाँहरूले। द्रुपद राजाले यज्ञ गर्दै थियो। यिनको अर्को नाम थियो यज्ञसेन थियो। यिनले पुत्र प्राप्तिको लागि खास यज्ञ गरेका हुन् हो त। छोरो चाहियो भनेर यिनले छोरीलाई प्राथमिकता दिएका थिएनन्। तर जबसम्म छोरी प्राप्त हुँदैन तबसम्म पुण्यको आर्जन गर्ने ठाउँ यो जुनीमा हुँदैन। कलियुगमा त झन् हुँदैन। आजकल सामाजिक सञ्जालमा पनि सुनिराख्नु भएको होला, फेसबुकमा स्टाटसहरू पनि कतिले त्यो के लेखेको हुन्छ, त्यो पनि सेयर गरिराख्नुहुन्छ। छोरा भाग्यले हुन्छ, छोरी सौभाग्यले हुन्छ। किनकि नारीलाई सम्मान गरेको हुनु पर्यो नि, छोरी प्राप्त गर्न, पुत्रीलाई काखमा खेलाउन। आफ्ना भएनन् पीडा पनि नलिने। हाम्रो त जीवित कन्याको पूजा गर्ने हाम्रो यो देश, जीवित देवी कुमारीको रूपमा हामीले पूजा गर्दछौँ। आफ्ना अरूका कन्याहरूलाई पूजा गर्ने, आफ्ना छोरीहरू भएनन्, जुन गरिब, जुन दुखी गरिबहरूका छोरीहरू छन्, उनीहरूका छोरीहरूको सेवामा लगाइदिने। कसै गरिब छन्, दुखी छन्, फलानु क्लाससम्म म पढाइदिन्छु, उनीहरूको विवाहको दानको लागि म यदि दान दिन सेवा गर्न सक्दछु, यो पनि आफ्नै पुत्री बराबर हो। फेरि अर्को जुनीमा पुण्य प्राप्ति बढ्छ यसो गर्नुभयो। यो बहुत सरल उपाय। यी राजाले के गरेका थिए? पुत्र प्राप्तिको लागि यज्ञ गरेका हुन्, खासमा छोरो प्राप्तिको लागि। र भन्दै यिनको यज्ञबाट पुत्र प्राप्ति भयो, जसको नाम भयो धृष्टद्युम्न। यज्ञसेन द्रुपदका छोरा धृष्टद्युम्न भयो। अब के भयो भने धृष्टद्युम्न भएर यिनले त्यो छोरो देख्ने बित्तिकै काखमा लिए। काखमा लिएर छोरो जन्मे पछाडि त ब्राह्मणहरू त स्वस्ति वाचन गरिरहेका छन्, हवन गरिरहेका छन्, पूजापाठ गरिरहेका छन्। छोरो काखमा लिएर ऋषिहरू पनि कुपित भयो। होइन, यी राजालाई त छोरो भयो, केही पनि चाहिँदो रहेनछ। कमसे कम ल पुत्र त प्राप्ति भयो, यज्ञ त सम्पन्न गर्नु, पूर्णाहुति त गर्नु।
यज्ञको पूर्णाहुति नि नगरिकन यिनी दौडिन थाले। स्वयं अग्नि देवताले धुवाको रूपमा प्राकट्य भएर द्रुपदको उनी यज्ञसेनको के गर्नुभयो, बाटो छेक्नु भयो अरे। र स्वयं त्यो यज्ञ कुण्डबाट ऋषिहरूले पनि रोके र उनलाई मनमा पीडा पनि थियो, पुत्र प्राप्त भयो, मेरी छोरी पनि जन्मिन्। उनले भने तर छोरी यस्तै हुन्, संसारमा धेरै पीडा भोगुन्। यिनले के भन्छन्, छोरी जसले पीडा भोगुन् तर संसारले पवित्र मानोस्, यति दुःख होस् तर त्यो दुःखबाट अरूलाई शिक्षा लिने यस्तै मेरी पुत्री प्राप्त हुन् भनेर भने। नभन्दै यही अग्निकुण्डबाट जो पूर्वजन्मकी आर्षे थिइन् नि शिवजीसँग वरदान माग्ने, कथा बुझ्दै हुनुहुन्छ होला, बहुत नियमित सुन्नुहुन्छ, त्यसैले हो। तब यिनी त्यो यज्ञकुण्डमा गएर पुनः शरीर प्राप्त गरिन्। त्यहाँबाट द्रुपद राजाको घरमा, यज्ञसेनको घरमा द्रौपदीको रूपमा यिनी जन्म लिइन्। द्रौपदी सर्वलोकेषु यार्षेया पुरा भवद, सेयं स्वयंवरे राजन मत्स्यभेदे कृति सती। स्वयं द्रौपदी बडा सुन्दरी थिइन्, पहेँला लुगा बडा लगाउँथिन्, साडी लगाउँ, बडा सुन्दर त, यी कुमारी थिइन्, सुकोमल थिइन्, सबै गुणहरू थिए द्रुपद राजाको घरमा। संसारमा द्रौपदी नामले यी प्रख्यात भइन्, जो पूर्व जन्ममा मेधावी ऋषिकी छोरी आर्षे जसको नाम थियो, जो आज द्रौपदी भनेर प्रख्यात भइन्। द्रौपदी भनेर प्रख्यात भइन्। अब एउटा कुरा, पूर्व जन्म पुनर्जन्म हुने कि नहुने, यो कथा सुन्नुभयो नि। अझ यहाँहरूलाई एउटा कुरो, सत्य कुरो बताउँ, महाभारतमा जति कथामा पूर्वजन्मको बारेमा पुनर्जन्मको बारेमा अरू कहीँ पनि छैन हाम्रा शास्त्रहरूमा। महाभारतमा हेर्नुहोस् कति कथा, जस्तो भीष्म पितामह पूर्वजन्ममा वसु थिए, वशिष्ठ ऋषिको श्रापले गर्दा उनी यहाँनिर वसु आउनुभयो यस धरतीमा। सबै कथाहरू छन्, गङ्गाका पुत्र बनेर जन्म लिए, सबै कुराहरू महाभारतमा सुन्नुभएकै छ। अब अरू कति हो, कति छन् यस्ता चरित्रहरू महाभारत। अब अर्को पात्र जस्तो हामीले कुरा गर्नुपर्दा महाभारतमा हरेक कुराहरू पनि जोडिएका छन्, सबैका पूर्वजन्म पुनर्जन्म छन्। सयौं जुनी, भीष्म पितामहका त 1 जुनी होइन 100 जुनीसम्मको बारेमा पनि भगवान कृष्णले भन्नुभएको छ सरसैयामा गएर। अनि धृतराष्ट्र जो दृष्टिविहीन थिए, धृतराष्ट्र आँखाले देख्न सक्दैनथे, यिनी पूर्वजन्ममा एउटा दुष्ट राजा थिए। पूर्वजन्ममा यी दृष्टद्युम्न बहुत दुष्ट राजा थिए र यी जो दृष्टिविहीन भनेर आए, दृष्टिविहीन भनेर आए र यी जब दृष्टिविहीन बन्नुको कारण के थियो त भनेर भन्दा पूर्वजन्ममा यिनले एउटा हाँसको आँखा फुटाइदिए। हाँसको एउटा तीर भालाले गएर त्यो हाँसको आँखा फुटाइदिएका धृतराष्ट्र। अनि अरू 100 वटा हाँसका टाउका काटिदिएका थिए आफ्नै त्यो तरबारले। हेर्नुहोस्, यी क्रुद्ध राजा थिए। 100 वटा हाँसका पुरा टाउका छिनाएका थिए, एकैचोटि खेलिरहेका, उडिरहेका, यति निर्दयतापूर्वक। र भनिन्छ यिनै नै अर्को जुनीमा के भए, आँखा नभएका भए, त्यही र यिनका 100 जना छोराहरू भए जो युद्धमा समाप्त भएर गए। अरे हामीले बुझौँ, देखिँदैन भन्दैमा केही छैन भन्नु हुँदैन हो। आजकल हामीले साइन्स पढ्यौँ होला, प्लेनहरू देख्यौँ होला, देश विदेशतिर हामी जरुर गयौँ होला, त्यहाँको रमझम देखेर यो संसार यो भइन्जेल त नभए त केही पनि रहेनछ जरुर भन्यौँ होला। तर देखिँदैन भन्दैमा केही छैन भन्नु हुँदैन। देखिएकामा भन्दा नदेखिएका कुराहरूमा धेरै बल हुन्छ, शक्ति हुन्छ, ऊर्जा हुन्छ। हावा देखिँदैन तर हावामा कति धेरै ठुलो शक्ति छ हो, त्यो व्यक्त गर्नै सकिँदैन। सब धेरै कुराहरू छन्। अब यिनी प्राकट्य भइन् र यिनको अब विवाह गर्ने बेला भयो। द्रुपद राजाले सबैलाई भने मेरी छोरीको स्वयंवर छ, मेरी छोरीको स्वयंवर त्यस्तो वीरसँग मात्रै म विवाह गरिदिन सक्छु जसले भरि सभाको बीचमा, एउटा ठुलो सभाको आयोजनाको बीचमा मेरी छोरीलाई मत्स्य भेदन गरेर जसले देखाउँदछ उसैलाई म मेरी छोरी दिन्छु भनेर उनले स्वयंवरको आयोजना गरे। अब त्यहाँनिर को सबैजना भेला भए। त्रिणीकृत्य नृपान् सर्वान् भीष्म कर्णादिकान् बहून् लब्धार्जुनेन पाञ्चाली सुविते राजमण्डले। बडा ठुलो सभाको आयोजना गरियो जसमा
चाहिँ भीष्म, कर्ण अनि त्यस पछाडि गएर दुर्योधन आदि सबै भाइ छोराहरू धृतराष्ट्रका सबैका सबैजना आज त्यो चाहिँ मत्स्य भेदन गर्नको लागि द्रुपद राजाको सभा भवनमा उपस्थित छन्। 5 पाण्डवहरू पनि एका चक्र नगरी आदि इत्यादि घुम्दै घुम्दै उनीहरूले पनि सुने द्रुपद राजाले एउटा सभाको आयोजना गरेका छन् अरे, स्वयंवरको आयोजना गरेका छन् अरे। यो खबर सुने अनि ब्राह्मणहरूले पनि बडा तमासा हुन्छ त्यहाँ त। अब यहाँ राजाको यज्ञ स्वस्ति वाचन गर्नुपर्छ, दक्षिणा पनि पाइन्छ। ब्राह्मणहरूले आचार्यहरूले के गरे, दक्षिणाहरू पनि पाइन्छ। त्यसैले हामी सबैका सबैजना त्यही दक्षिणा पाउने यज्ञमा जानुपर्छ भने 5 पाण्डवहरू पनि थिए, कुन्ती पनि थिए। यिनीहरूले सुनेछन् द्रौपदीको स्वयंवरको कुरा। हामी पनि जाउँ कहाँ, ब्राह्मणहरूसँगै मिसिएर ब्राह्मणहरूकै भेषमा जाउँ। बहुत लामो कथा छ महाभारत, आनन्दको कथा छ। मैले थोरै यहाँ दिग्दर्शन गराउन खोजेको मात्रै हो। भक्तवृन्दहरू आनन्द लागेपछि पवित्र समयमा भगवानको यो महिना, त्यसैले यहाँ प्रसङ्ग पनि आइरहेको छ फेरि। र स्वयं के भयो त, आज सबैका सबैजना ब्राह्मणहरूको झुन्डका झुन्डमा गए त्यहाँ, र सबैले एक एक गरे त्यो सभा भवनमा। यी सुन्दर सुन्दर सिंहासनहरूका सबै व्यवस्थाहरू गरिएका छन्। ब्राह्मणहरूको लाइन बेग्लै छ, स्वस्ति वाचन गर्ने गुरुहरू बेग्लै छन्, बाजा गाजा बजाउनेहरू तयारी भएर बसेका छन्। किन, जसले यो मत्स्य वेदन गर्छ उसैलाई छोरी दिन्छु भनेको छ। अनि राजा द्रुपद पनि आए, द्रौपदीलाई पनि हात्तीमा सवारी गराइयो। पहेँलो साडीमा बहुत सुन्दर सजिएर, मानौ उनलाई त्यति धेरै क्रिम अरू धेरै त्यो मेकअप केही नै थिएन। उनको स्वयं सुन्दरता नि यति उज्यालो थियो जसलाई देखेर अनेक अनेक राजाहरू पनि स्वयं मोहित भइरहेका थिए द्रौपदीको त्यो शरीरलाई देखेर। त्यसैले क्रिम पाउडरले मात्रै रङ्गाएको यो कलर त कहिलेसम्म छुट्छ र जबसम्म गर्मी हुँदैन, हो नि। अलिअलि खलखल पसिना आयो भने सबै बगेर जान्छ। त्यसैले सेवाद्वारा, सत्कर्मद्वारा, शक्तिद्वारा जसले सुन्दरतालाई उज्यालो बनाउँछ उसलाई धेरै यो डेन्टिङ पेन्टिङको आवश्यकता पनि पर्दैन, हो खासै पर्दैन। अलिअलि त चाहिन्छ समयअनुसार। अब थाहा छ द्रौपदी बडा पहेँलो साडी लगाएर आइन् विवाहमा त राम्रा वस्त्रहरू लाउनुपर्छ। हामीले पनि यी कुराहरू पछि गरौँला है त, चतुर्मासकै कथामा गरौँला। अहिले त पुरुषोत्तमकै कथामा छौँ। अब के भयो त, सारा राजा रजौटाहरू आए यहाँ, सबैजना आएर बसे। द्रौपदी पनि माला लिएर उपस्थित थिइन्। बाजा बजाउनेहरू सबै छन्, ब्राह्मणहरू स्वस्ति वाचन गर्ने सबै तयारी छन्। एकाएक धनुषधारीहरू आए। ती धनुषधारीहरूले आज त्यो सभामा धनुष उठाउनै सकेन। द्रुपद राजा अलिकति दुखी भएर बसे, कोही कसैले उठाउँदैन। सबैले मुख ताकिरहेका थिए कर्णलाई। कर्णले त पक्कै पनि धनुषमा उठाउन कस्तो थियो भने नि फेरि त्यो मत्स्य भेदन है, यो धनुष उठाउने भन्दा पनि धनुषमा ताँदो चढाएर मत्स्य भेदन गर्नुपर्ने। जस्तै एउटा सुनको कलरको मासु राखिएको थियो माथि अग्लो स्थानमा, अग्लो स्थानमा। अनि त्यहाँ एउटा यस्तो कस्तो चक्र थियो भने नि, बहुत दिव्यमान चक्र थियो क्या, आँखा तिरिमिरी हुने। त्यो चक्रको बिचमा साना साना पुवालहरू पनि थिए, छेदहरू थिए। अब तलबाट त्यो चाहिँ धनुष राखिएको थियो, तल धनुष फलामको, त्यस पछाडि फलामकै चाहिँ त्यो डोरी थियो, त्यसलाई यहाँबाट चढाएर सिधै त्यो चक्रको हुन्छ त्यो पुवाल, त्यो पुवालबाट चाहिँ छेदेर त्यो सिधै माछोलाई तल झार्नुपर्ने। कर्णले प्रयास गरे। कर्ण प्रयास गरेर जब त्यो धनुषमाथि लगेर मत्स्य भेदन गर्ने भएका, त्यो धनुषको के ब्यालेन्स मिलेन, ऊ छिटेर आएर कर्णको मुखैमा धनुष लाग्यो। कर्णको अपमान भयो, बेइज्जत, सारा कुराहरू छन् यहाँभित्र। यहाँहरूले सिरियलहरूमा पनि आजकल त बहुत धेरै हेर्नुहुन्छ, विभिन्न तरिकाले निकालि नै राखेको हुन्छ। फेरि एउटा कुरो है, कथा सुन्न बस्दा नि भक्तवृन्दहरू कहिले केही नजाने जस्तो गरेर बस्नुपर्छ है। मैले त सबै जानेको छु, यसले के भन्दो रहेछ भनेर बस्नुभयो हुप्प परेर भने केही पाइँदैन। साँचो कुरो, मैले केही जानेको, कथा सुन्न नयाँ नयाँ तरिकाले सुनौ कथा, तब आनन्द आउँछ। तपाईँले पढेकै कुरो त को वक्ताले भन्छन् भन्दैनन्। त्यसो भएको हुनाले हामीले पढेको सुनेको अर्कै हुनसक्छ, झन् आनन्द आउँछ। आखिरी कथा हो। त्यसैले कथा सुन्न बस्दा जति नै जान्ने हो, जति नै विद्वान होस्, मलाई पनि थोरै समय निक्लियो कहीँ भने पनि कहीँ कथा सुनिरहेको हुन्छु, कतैबाट आनन्द आइरहेको हुन्छ। यानि कि त्यो आफ्नोपन, आफूले जस्तो जान्यो त्यही तरिकाको सुन्दा त के मजा आयो, अनुभूति नौलो होस्, तब आनन्द आउँछ कथा सुन्दा। त्यसले त भएन, तोडमोड गरेन, यता जानेन भन्नु पनि केही पाइँदैन। त्यसैले हेर्नुहोस्, यो पुरुषोत्तम भगवानको कथा सुन्न पाउँदैछौँ।
हामीले देश विदेशबाट यत्रो जोडिएका छौँ, फुल चढाउन पाइएन भनेर पिर नलिनु होला। मनले फुल अर्पण गरिरहेका छौँ, श्रद्धा गरिएका छौँ, तर टिभीको अगाडि बसेर फुल लिएर चाहिँ नबस्नु होला। यति फुल लिएर बस्न नपाए पनि नि, किनभने नि धेरैले सम्झाइ पनि राख्नुहुन्छ मेसेजहरूमा, हामीले चलो कहीँ जानु परेन, धेरै समय पनि खेर गएन, बिहानै कथा सुन्न पाउँछ भन्नुहुन्छ। जरुर आनन्द लिइराख्नु भएको छ। फुलै चढाउनु परेन, फुलै चढाउनु त समय रहँदा गर्ने हो नि, कोरोनाले घरभित्रै बस भनिरहेछ। त्यस कारणले गर्दा फुल चढाउन पाइन भनेर पिर नलिनु, तर फुल लिएर चाहिँ नबस्नु है अगाडि टिभीमा, आफ्नो मोबाइलमा। फेरि घाटा नोक्सान आफैलाई नै छ है। फेरि प्रभुका कथाहरूमा जो आनन्द लिन सक्छ त्यो पो सच्चा भक्त त, ज्ञानी त्यो, वैष्णव त्यो, प्रेमी त्यो। र त्यो मुखमा लाग्यो अपमान भए, कसैले सक्न सकेनन् हो, त्यतिखेरै ब्राह्मणहरूको पनि एकतिर मण्डली थियो। ब्राह्मणहरूको बिचमा त स्वयं 5 मण्डप पनि थिए। अर्जुन जुरुक्क उठे अरे। ब्राह्मणको भेषमा अर्जुन उठ्दा त सबैजना हे डाउन डाउन, सबैजना ए तल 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 भन्न थाले। के हो यो भनेर भन्दा, म ब्रह्मचारी ब्राह्मण हुँ, म यो चाहिँ मत्स्य भेदन गरेर देखाउँछु भनेर अर्जुन रूपी ब्राह्मणले भन्दा 2 पक्षका ब्राह्मणहरू भए। हो त, कति 2 पक्षका ब्राह्मणहरू भए। किनभने यस्ता धनुषधारीहरू, यस्ता वीरहरूले उठाउन नसकेको, यो मत्स्य भेदन गर्न नसकेको यो सभामा आएर ब्राह्मण भेषमा यो चाहिँ यो हुँदैन, यो उचित हुँदैन। यो उचित हुँदैन। किनभने यहाँनेरि कर्णले, यहाँनेरि शल्यले, महारथीहरूले पनि धनुष उठाउन सकेनन् भने त्यो ब्रह्मचारी ब्राह्मणले कसरी धनुष उठाउन सक्छ? बस किन? यदि तिमीले धनुष उठाएर त्यो मत्स्य भेदन गरेनौ भने त्यो धनुष त उठाउन त सजिलै थियो, त्यो अब त्यो भित्रबाट पुवालबाट त्यो छिराएर माथि मत्स्य भेदन गर्नु थियो। त्यो गरेन भने त ब्राह्मणहरूकै चाहिँ एउटा ब्रह्मचारी ब्राह्मणको होइन, जो ब्राह्मणहरू त ब्रह्मचारी हुन्छ हो, उनीहरूकै अपमान हुन्छ, हामी सबैको अपमान हुन्छ। त्यसैले बस भने होइन। अरू एक पक्षका ब्राह्मणहरूले भने त्यसो भनेर हुँदैन। ब्राह्मणमा पनि क्षत्रिय भन्दा पनि तपको बल हुन्छ, योगको बल हुन्छ, ध्यानको बल हुन्छ। ब्राह्मणको शरीरमा बल कम्ती होला, क्षत्रियको जस्तो नहोला, तर तपोबल हुन्छ। र त्यो तपोबलबाट पनि आज लाभ लिन सकिन्छ। अनि त्यस पछाडि गएर अर्जुन जुन थिए नि ब्राह्मणको भेषमा गएर द्रुपदका छोरा दृष्टद्युम्नलाई गएर भने, लो दृष्टद्युम्नलाई भने म धनुष उठाउन सक्छु, म ब्राह्मणले धनुष उठाउन सक्छु भनेर भन्दा उनले भने दृष्टद्युम्नले यहाँ को ब्राह्मण, को क्षेत्री, कोही वैश्य, कोही शूद्र, त्योसँग मतलब भएन। उनले भने यहाँ त मतलब छ यो हिराको जस्तो चम्किने यो यसबाट चाहिँ माथिको मत्स्य भेदन गरिदिनु पर्यो, बस कुरो यो। अब यहाँ को क्षेत्रीको बाहुन योसँग सम्बन्ध छैन, जसले पनि उठाउन सक्छ, जसले यो उठाएर यहाँबाट मत्स्य भेदन गरिदिन सक्छ, त्यसैलाई नै म मेरी दिने हुँ, स्वयंवर लगाइदिने हुन् मेरी बहिनीले भनेर भन्थे। तब अर्जुनले भगवान नारायणको ध्यान गरे। ध्यान नगरिकन गर्छन् क्या सबैले। रावणले पनि त म सीतालाई पाउँछु भन्दै आएर बसेको, ध्यान गरेनन् क्या। ध्यान गरे पछाडि मान्छेको ध्यान भनेको त्यो शक्ति हुन्छ हो। पछि बताउँला भक्तवृन्दहरू। ध्यानमा यस्तो अपार छ, पूजा गर्नुहोस् म भन्दिनँ, तर ध्यान गर्नुहोस्। कुनै कार्य गर्नुभन्दा अगाडि परमात्मालाई सम्झिनु नै ध्यान। ध्यान भनेको आँखा चिम्लेर पसिना बगाएर गर्ने त्यो ध्यान मात्रै श्रेष्ठ ध्यान होइन। बडा कथा अब यहाँलाई सुनाऊ। अब त्यो सभाको बीचमा गए र भगवान नारायणको ध्यान गरे। मुस्कुराउँदै सबै मानिसहरू हेरिरहेका थिए, मन्त्रमुग्ध भए। त्यो अर्जुनको शोभालाई देखेर ब्राह्मणको भेषमा अलिकति पनि ढिला नगरिकन 5वटा बाणलाई एकैचोटि उनले यस्तो गरे, घुम्दै गरेको त्यो चक्रमा एकैचोटि प्रहार गरेर हेर्दै निशाना गएर माछोमा लाग्यो। तुरुन्त तल झर्ने बित्तिकै सभामा कोलाहल मचियो। सारा बाजाहरू बज्न थाले। हजारौं उपस्थित ब्राह्मणहरूले आफ्नो रुमालहरू माथि भागे अरे क्या। त्यो गोल फुटबल खेल्छन्, क्रिकेट खेल्छन्, त्यो अहिले गेम भइरहेको छ नि, के हो म त त्यति धेरै नाम मात्रै सुन्छु। फुटबलहरू खेल्दा त्यो कसले जित हुन्छ भनेर रुमालहरू सर्टहरू खोलेर फाल्दैनन्, यहाँहरूलाई थाहा छ नि। त्यही त हो त्यो खुसीले चाहिँ जति त्यो सभामा ब्राह्मणहरू सबैभन्दा पहिले बाजा बज्ने बित्तिकै खुसी गयो भएर त ब्राह्मणहरू भयो अरे क्या। किनकि ब्राह्मणको भेषमा क्षत्रिय अर्जुनले त्यो मत्स्य भेदन गरिदिए, यति खुसी भयो अरे। रुमाल मात्रै, त्यो कुर्ताहरू टोपीहरू खुसीले के जे लगाएका थियो माथि फाक्दै त्यो गाउँदै हुर्रे हुर्रे भन्दै यति खुसी मनाए अरे उनीहरूले। मानव द्रौपदीलाई हामीले नि पाएको जस्तो भयो अरे। खुसी भनेको त्यस्तो हो।
त्यो मत्स्य भेदन गरेको छ एउटा ब्राह्मणले अर्जुनले। तर अरू ब्राह्मणहरूलाई यस्तो खुसी भयो अरे मानु द्रौपदी नै मेरी हुन् भन्ने खुसी। त्यस्तो आफ्नो टिमले जितेपछि त्यो हुन्छ नि त होइन, हामीले अनुभव गरेकै कुरा हो। त्यसैले अब अरू कतिले अप्रसन्नता भयो, यति खुसी भए को बोले 5 पाण्डव अर्जुन द्रौपदीले गएर स्वयं माला लगाइदिन्। अब त्यहाँ आफ्नै प्रकारका तर्क वितर्क हुन लागे। त्यही खुसी सुनाउन आफ्नी आमा कुन्तीलाई सुनाउन जानु पर्यो भनेर युधिष्ठिरले दौड लगाउनु भयो, दौडिँदै जानुभयो। नकुल पनि गए, सहदेव पनि गए, तर भीम चाहिँ बसे, क्या हो नि मेरो भाइलाई भने। र सबैजना पछि खुसी भयो, कोलाहल भयो। अर्जुनले द्रौपदीलाई स्वयं लिएर गए। द्रौपदीलाई स्वयं लिएर गइसके पछाडि युधिष्ठिर 5 पाण्डवहरू सबै भेला भए। कुन्ती आँखा चिम्लेर बसेकी थिइन्। आमा, आज हामीले यो सभाको बीचमा गएर यस्तो चिज पायौं जसलाई अर्जुनले प्राप्त गरे। यो अर्जुनले प्राप्त गरे चिज तपाईले हामी देखाउन चाहन्छु भन्दा कुन्तीले भनिन्, म पहिले अर्जुनले जुन चिज प्राप्त गरे त्यो चिजलाई पछि हेर्छु। तर कुन्तीले भनिन्, मेरो मनमा एउटा सन्देह भइरहेको छ कि अर्जुनले मात्रै प्राप्त गरे, अरू 4 भाइले पाएनन् भने पनि म आमा हुँ, म एउटा आशीर्वाद दिँदैछु। यसलाई आशीर्वादको रूपमा लिनु कि जो अर्जुनले मात्रै त्यो बलले उनको वीरताले प्राप्त गरे पनि 5 जनाले भोग गर्नु भनेर कुन्तीको मुखबाट निस्कियो। अनि द्रौपदीले गएर आमा भन्दै चरणमा वन्दना गरिन्। मेरो जीवन सफल भयो। जुन पूर्व जन्ममा भगवान शंकरले मलाई 5 वटा पति हुने वरदान दिनुभएको थियो त्यो आज पुगिरहेको छ भनेर स्वयं द्रौपदीले आफ्नी आमा कुन्तीलाई गएर प्रणाम गरिन्, नमन गरिन्। उनको जीवनमा कति धेरै दुःख भयो, कति धेरै पीडा भयो। साडी उनको चाहिँ चिर वस्त्र दुशासनहरूले दुष्टहरूले त्यो बीचमा लगेर हरण गर्यो, कति दुःख पाइन्। तर पनि द्रौपदी आज पतिव्रता छिन्, पवित्र छ उनको। आज 5 पाण्डवकी पति भइकन पनि मान्छेले कहीँ खोट लगाउन सकेको छैन आजसम्म। पतिव्रता भनेर द्रौपदीलाई चिनिन्छ। यो कथाको सार के हो? अब हामी यहाँ आउँ। कथाका अर्थहरू धेरै हुन्छन् हो भक्तवृन्दहरू, त्यसैले यो छोटो समयमा पुरा बुझाउन सकिन्न। तर पनि कोसिस हो, यहाँहरूले जुन दिनुभएको स्नेह छ, ममता छ, यसलाई हृदयङ्गम यो दासले जरुर गरेको छ। अब यो कथाको ध्येयता के हो भने मनले पति यस्तो बनाउन् जसले कुनै कुराहरूमा कमी नहोस्। आज तन्क मात्रै पति बनाएर यहाँनेरि घर झगडा भइरहेको छ, विवाद भइरहेको छ। कतिचोटि हामीले त्यो विवादमा यो संसारमा फस्यौँ, तर मनले हामीले गुण रोज्न सकेनौँ, रूप मात्रै रोज्यौँ भने यहाँ हामीलाई संसारमा दुःख हुन्छ। दुःखै दुःख हुन्छ। द्रौपदीका 5 वटा पतिको लक्ष्य के हो, रहस्य के हो त्यो बताऊं। भगवान शंकरले भन्नुभएको थियो 5 वटा गुणवाला पति, र यो 5 वटा गुणवाला मान्छे एउटै हुँदैन। के हुन् 5 वटा गुणहरू? बहुत याद गर्नु होला। 5 वटा गुण हुन्, एउटा पति यस्तो होस्, एउटा गुण यस्तो होस्, एउटा कर्तव्य परायण होस्। 5 वटा चिज याद गरिरहँदा हुन्छ। कस्तो पति होस्? कर्तव्य परायण पनि होस्, कर्तव्यबाट पदच्युत हुनु नपरोस्। यी 5 पाण्डवहरूमा नि मिल्थे। 5 वटा गुण 5 वटा भाइहरूमा एक वटा मान्थे, र पनि उनी पवित्र भइन्। यानी कि यो तपाईहरुले कथा सुनेको हिसाबले अनि अहिलेको शारीरिक रूपले हिसाबले यो कथा सुन्नु हुँदैन। यसमा अरु बेला म बुझाउँला, अरु चतुर्मास कथामा पनि बुझाउँला, समय रहला त्यतिखेर। एउटा पतिको लक्षण के हो, गुण के हो? एउटा कर्तव्य परायण होस् पति, के होस्? कर्तव्य परायण होस्, एउटा गुण यही हो। दोस्रो गुण एउटा सुरवीर होस्। कर्तव्य भनेको आफ्नो श्रीमतीको मात्रै कर्तव्य हैन, श्रीमतीलाई मात्रै दासी, श्रीमतीले मात्रै चिया पकाएर ल्याइदिने, श्रीमतीले मात्रै खाना गर्नुपर्ने यो हैन। कर्तव्य भनेको श्रीमानले आफ्नो कर्तव्य पनि निभाउनु पर्यो। आजकल त श्रीमतीहरूले पनि कर्तव्य, श्रीमानको कर्तव्यहरू निभाइदिनु भएको छ। त्यसैले यो कर्तव्य। अर्को सुरवीर पनि होस्। कर्तव्य मात्रै भएन, दोस्रो गुण के हो? सुरवीर गुण होस्। अर्को गुण के होस्? सुन्दरता होस्। तेस्रो गुण के हो? सुन्दरता होस्। र अर्को के हो? बुद्धिमान पनि होस्। किनकि सुन्दर मात्रै कोही छ, बुद्धिमान भएन भने के गर्नु? अनुहार त राम्रो छ, तर जतिखेर मात्रै खाएको खाइ गर्छ, खाएर मात्रै आउँछ, टिलबिल भएर आउँछ। आमालाई दुर्वचन, श्रीमतीलाई दुर्वचन, पुत्र पुत्री छोराछोरीलाई दुर्वचन बोलेको छ, जिउँदै नरक भएन? खोइ त बुद्धि उसको जीवन सकिएन। न भक्ति मार्ग, न भगवानको मार्ग, न माता पिताको सेवा, न समाजको सेवा गर्छ। के गर्नु त्यस्तो पति पाएर? जीवनभर रुनुपर्छ कि पर्दैन? अवश्य पीडा हुन्छ।
कस्तो राम्रो सङ्केत छ हो भक्तवृन्दहरू। त्यसैले बुद्धिमान पनि होस् र अर्को पतिका गुण भनेको दयालु पनि होस्। कतिजनाका पतिकामा मिल्छ, यसो ध्यान गर्दै गर्नु होला। छ भने ममा भन्नुहोस्, एउटा चाहिँ गुण सबैकामा पनि हुनुपर्छ। 5 गुण भयो भने त फेरि हाम्रा पनि मनका पति माधवले पनि हामीलाई स्वीकार गर्नुहुन्छ, चाहे त्यो छोरी मान्छे होस् चाहे छोरो मान्छे होस्। र अर्को बुद्धिमान मात्रै होइन, अर्को दयालु पनि होस्। अब बुद्धिमानी छ, अनुहार चाहिँ राम्रो छ, गोजीमा पैसा पनि छ, तर दयालु भएन भने के गर्नु भन्नु त? दिन दुखीहरू गरिब यसरी हात थाप्दै आयो भने दुर्वचन बोल्छ, 2 रुपियाँ निकाल्ने साटो दुर्वचन बोलेर पठाउँछ भने के दयालु, के भयो त त्यो पतिको जिम्मेवारी? केही पनि भएन। मेरा पति हुन् भनेर गौरव नगरे पनि हुन्छ, 6 टन्न, तर दुर्वचन बोलेर कसैलाई दिन्छन् भने त्यो पनि पतिको कर्तव्यबाट विमुख भयो। र अर्को प्रेमी पनि होस्। 5औं गुण के हो आमा दिदी बहिनीहरू? सबैले बहुत ख्याल गर्नु होला। अर्को गुण हो प्रेमी गुण हो। आमा दिदी बहिनीहरू मात्रै होइन, श्रीमानले पनि त ख्याल गर्नु पर्यो, योग्य पात्र बन्नु पर्यो, अनि नै हुन्छ समाजको कल्याण, घरको कल्याण, सुख। त्यो घर त्यही घरमा कल्याण हुन्छ। देवताहरू आएर रहन्छन्, पूजा गरेको सफल सार्थक, मन सुख, त्यही आनन्द हुन्छ। अर्को के होस्? प्रेमी पनि होस्, सबैलाई प्रेम सम्मान गरोस्। यी 5वटा गुण थिए उनीमा। त्यसैले यी 5वटा गुण भयो भने व्यक्ति पवित्र रहन्छ। द्रौपदी कहिले अपवित्र भएनन्, द्रौपदी कहिले हेला भएनन्, समाजले कहिले कलङ्क लगाएन। भन्यो अज्ञानी, जो शास्त्र सुनेनन् बुझेनन् उनीहरूले मात्रै द्रौपदीलाई आक्षेप लगाए, तर शास्त्र सुन्नेहरूले द्रौपदीको आचरण गरेर गुणशील, कर्तव्यपरायण, बुद्धिमान, शूरवीर, दयालु, बुद्धिमान, प्रेमी पतिहरूलाई वरण गरेर आफ्नो जीवनलाई सफल बनाए। यी गुण मिले कसैसँग प्रेम गरेर हाम्रो जीवन सार्थक हुन्छ। नत्र त म के भन्छु, यो सब गुणहरू मेरो गोविन्दसँग छ, मेरो पुरुषोत्तमसँग छ, मेरो श्रीकृष्णसँग छ, उनैसँग बागडोर अर्पण गरिदेऊ। करते हो तुम कन्हैया सब काम हो रहा है। अरू संसार चलि नै रहन्छ भक्तवृन्दहरू। अब आजको कथा, आजको सत्सङ्ग यही विश्राम। अब भगवान श्रीकृष्णले 5 पाण्डवहरूलाई भन्दै हुनुहुन्छ, यसरी आर्षेय द्रौपदी बने र तपाईहरू पनि जङ्गलमा आज भड्किनु परेको छ। किन? द्रौपदीले एउटा अनादर गरेकी थिइन्, पूर्व जन्ममा पुरुषोत्तम भगवानको अनादर गरेकी थिइन्। त्यसैले यिनलाई केस लछार पछार पार्ने, यिनको चाहिँ मासिक धर्म भएको बेला चाहिँ आफ्ना पतिहरूले श्रीमती पनि सम्पत्ति हो भनेर दाउमा लाउने, यो सब विपत्तिको कारण हो। यस कारणले गर्दा अब पुरुषोत्तम भगवानको आराधना गर्नुहोस् र पुरुषोत्तम भगवानको आराधनाले तपाईहरूलाई सबै सुख मिल्नेछ, आनन्द मिल्नेछ भनेर भगवान कृष्ण पनि 5 पाण्डवहरूबाट फर्केर द्वारिका जानुभयो। र युधिष्ठिरले भने पक्कै पनि पुरुषोत्तम भगवानको सेवा नगरिकन जीवनमा सुख छैन। अहो श्रुतमती उग्रम महात्म्यम पौरुषोत्तमम कथम सुखानि लभ्यन्ते नाभ्यर्चम पुरुषोत्तम। जो व्यक्तिले पुरुषोत्तम भगवानको आराधना गरेको छैन त्यसलाई सुख हुने रहेनछ भनेर प्रमाण निकाले र पुरुषोत्तम भगवानको आराधना गर्छन्। यस्तै आराधना गरेर सूर्य वंशमा जन्मिएका एकजना दृढधनुवा नाम गरेका चाहिँ राजाले पुरुषोत्तम महिनाको सेवा गरेर ठुलो ऐश्वर्य पाएका थिए भनेर भन्नुहुन्छ। अब यिनको उपाख्यान भोलिदेखि सुन्दा हामीलाई अरू आनन्द आउनेछ। हस्त भक्तवृन्दहरू देश विदेशबाट अथाह शक्ति अथाह भक्ति आस्था लिएर आजको कथामृतहरूमा साथ दिनुभयो। यहाँहरू सबैलाई भगवानले तपाईँ हामी सबैको कृपा गर्नुहोस्। युट्युबको माध्यमबाट नियमित रूपमा सुन्नुहुने यहाँहरू सबैलाई प्रेमभरी प्रणाम। गुरु मन्जर फेसबुकबाट हामीलाई सुनिराख्नुहुने यहाँहरू सबैलाई साधुवाद अर्पण गर्दै आजको कार्यक्रमबाट है त हामी सबै बिदा हुन्छौँ। जय श्री राधे, जय श्री कृष्ण। हरे कृष्ण राम राम राम, हरे कृष्ण राम राम राम। पुरुषोत्तम भगवान मलागो साम्रुमाना, पुरुषोत्तम भगवान मलागो साम्रुमाना। हरे कृष्ण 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 हरे कृष्ण कृष्ण कृष्ण, हरे राम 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 हरे राम राम राम। हरे कृष्ण
कृष्ण कृष्ण कृष्ण हरे कृष्ण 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 हरे राम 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 हरे राम राम